केन्द्रीय खाद्य प्रयोगशालाको क्षमता अभिवृद्धि कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ र थप विषयको अन्तर्राष्ट्रिय मान्यता हामी प्राप्त गर्छौँ। कतिपय विषादीका अवशेषहरू जाँच्ने अन्तर्राष्ट्रिय मान्यता, कतिपय हेभी मेटलहरू जाँच्ने भन्ने अन्तर्राष्ट्रिय मान्यताहरू त्यो हामी प्राप्त गर्न प्रयत्नरत छौँ। त्यसै गरेर आयातित खाद्य वस्तुको स्वच्छता र गुणस्तर कायम गर्न खाद्य क्वारेन्टाइन प्रयोगशालाको आधुनिकीकरण, त्यो हेर्ने बित्तिकै ट्याक्टर खराबी छ भने थाहा पायो, त्यस्तो खालको छिटो छरितो तरिकाबाट जाँच्ने तरिकाहरू, त्यस्ता खालका उपकरणहरू त्यो हामी उपलब्ध गराएर त्यहाँको सुविधालाई अझ अभिवृद्धि गर्छौँ। त्यसै गरेर खाद्य सुधार नीति स्वीकृत गराएर लागू गर्छौँ, जसले गर्दाखेरि हामीलाई एउटा दिशा दिन्छ, यो फुडलाई कसरी चाहिँ स्वच्छ बनाउने भन्ने बारेमा त्यो खाद्य स्वच्छता नीति, त्यो चाँडै नै त्यो पारित हुन्छ, त्यो लागू हुन्छ भन्ने हाम्रो त्यो लागू गर्ने भन्ने हाम्रो सोच छ। त्यसै गरी खाद्य सुधार ऐन तथा सो अन्तर्गत नियमावली लगायत विभिन्न मापदण्डहरू तयारी परिमार्जन गरी हामी लागू गर्ने हाम्रो सोच रहेको छ। खाद्य पदार्थको आयात नियमन कार्यक्रम प्रयोगशाला सुविधा सम्पन्न बनाउने, मोबाइल प्रयोगशालाको प्रयोग गरी स्थलगत रूपमा जाँच परीक्षणको व्यवस्था मिलाउने, मोबाइल प्रयोगशालाहरू अब यो असारभित्रमा आइसकेन तर त्यो आउने प्रक्रियामा छ, चाँडै नै त्यो हामी कहाँ आउँछन् त एउटा त यहाँ रहेको पनि छ। अझ आधुनिक अत्याधुनिक उपकरण सहितको हाम्रो मोबाइल प्रयोगशाला त्यो आउँछ र स्थलगत रूपमै त्यही स्पटमै जाँच गरेर त्यसको परीक्षण गर्ने एउटा स्क्रिनिङ टेस्टको रूपमा हामीले त्यसलाई चाहिँ विकास गर्ने हाम्रो सोच रहेको छ। अत्याधुनिक परीक्षण सुविधा सम्पन्न खाद्य प्रविधि विकास तथा तालिम केन्द्रको स्थापना गर्ने, त्यो तालिम विभिन्न किसिमका खाद्य अथवा कृषि उपजहरूबाट विभिन्न किसिमका उत्पादनहरू बनाउने, विभिन्न प्रोडक्टहरू बनाउने, त्यस सम्बन्धी तालिम दिने एउटा चाहिँ केन्द्र त्यो हामी कहाँ रहेकै छ, त्यसलाई अझै अत्याधुनिक रूपमा चाहिँ त्यसलाई हामी स्थापना गर्ने र त्यसलाई विकास गर्ने हाम्रो सोच रहेको छ।